तो राज्यले हाम्रो माग मुद्दा समर्थन गरेपछि त्यो चाहिँ नि राज्यले समर्थन गरे हुन्छ, त्यो केपी ओलीले अथवा कुनै व्यक्ति विशेष समर्थन गरे हामी मान्दा पनि मान्दैनौँ। त्यसपछिको अवस्थामा चाहिँ हामीले हाम्रो माग मुद्दा समर्थन भएको अवस्थामा जसले हामीले चाहिँ पोजिटिभली अथवा हामीसँग चाहिँ त्यहाँ त्यो परिस्थितिले हेर्छ त्यसप्रति चाहिँ निश्चित रूपमा चाहिँ हाम्रो के छ भने चाहिँ धारणा सकारात्मक हुन्छ हुन्छ, यसको विमत छैन। तर अहिले जुन हिसाबले चाहिँ अर्कै साथीहरू चाहिँ के छ भन्नुहुन्छ नि यो प्रतिगमनको कुराहरू उठाएर चाहिँ त्यहाँ प्रतिगमनको विरुद्धमा कुरा गरिरहेका छन्। म के भन्छु भने त्यो साथीहरूले पनि प्रतिगमनको पढा स्पष्ट रूपले चाहिँ परिभाषा गर्नुपर्छ कि हरेक समयमा हरेक पार्टीले प्रतिगमन गरेकै छ। त्यसो भए अहिलेको अवस्थामा जनता समाजवादी पार्टी र मुलुकलाई यो मुलुकलाई र जनता समाजवादी पार्टीको चाहिँ आफ्नो इन्ट्रेस्टलाई मध्यनजर राखेर उचित निर्णय जनता समाजवादी पार्टीले गर्नुपर्छ र गर्छ। र तपाईँको यही अभिव्यक्तिले पनि के बताउँछ भने 27 गतेपछि चाहिँ तपाईँहरूको पार्टी एक हुन्छ कि हुन्न भन्नेमा शङ्का, जस्तो प्रतिगमनको परिभाषा के भन्नुभयो नि। अब भन्नेहरूले धेरैले के पनि भने भने केपी ओलीले 5 गते जुन चाहिँ नि कदम चाल्यो त्यो पनि किसिमको पछिल्लो प्रतिगमनको उदाहरण थियो, तसर्थ त्यतातिर जान सकिन्न। मैले भन्नु खोजेँ के भन्नुहुन्छ नि, मैले प्रतिगमनको कुरा गर्दाखेरि पनि मैले के भन्न खोजेँ भन्नुहुन्छ नि विभिन्न विगतको चाहिँ नि हरेक सरकारको पालोमा चाहिँ त्यहाँ चाहिँ नि हरेक सरकारले चाहे त्यो त्यति बेलाको स्थितिमा प्रचण्डजी होस् त्यहाँ आएर हामीसँग मधेसवादी दलहरूसँग एउटा चाहिँ उसमा अभियानमा अगाडि बढ्नु हो स्वार्थ छोडेर चाहिँ 16 बुँदे सहमति गरेर चाहिँ त्यहाँ सरकारमा गइदिनुको छ होइन। अनि नेपाली काङ्ग्रेसको कुरा गर्नु छ भन्दा चाहिँ नेपाली काङ्ग्रेसको निम्ति नेपाली काङ्ग्रेस सरकारको निम्ति पार्लियामेन्ट छोडेर चाहिँ मधेस आन्दोलनमा गएको मधेसवादी दलहरू सुशील कुँवरलाई प्रधानमन्त्री बनाउन भोट हाल्न आएकै हुने छन् त्यहाँ। तर उनीहरूले पनि के छ भने चाहिँ संविधान बनाउने बेलामा चाहिँ त्यहाँ एक वचन सोध्ने काम पनि गरेन। त भने मतलब हाम्रो लागि हिसाबले हेर्ने भन्दा सबै त्यही एउटै एक खालको मतियारहरू हुन्छन् त्यहाँ। हामीले अहिले हेर्नुपर्ने महत्त्वपूर्ण विषय के हो भने यो मुलुकलाई अहिलेको उपलब्धिहरूलाई चाहिँ नै रक्षा गर्दै मुलुकलाई निकास दिने कुरामा हामी त अब यो अवस्थामा पुगिसकेका छौँ कि अहिलेको स्थितिमा वास्तव भने के अरे नेकपा एमाले या कम्युनिस्ट पार्टी होस् र कङ्ग्रेस पार्टी दुवै पार्टी फेल भएको अवस्थामा चाहिँ नि अब जनता समाजवादी पार्टी स्वयंले नै के छ भन्नुहुन्छ नि अग्रसरता लिएर नेतृत्व लिएर अहिलेको स्टेटमेन्टलाई अथवा अहिलेको परिस्थितिलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने अवस्था समय आइसक्यो। हामीले वैकल्पिक शक्ति भन्दै थियौँ, वैकल्पिक पार्टी भन्दै थियौँ र हामीलाई के लाग्छ भने केही समय लाग्छ यो वैकल्पिक शक्तिले चाहिँ त्यहाँ आवश्यकताले चाहिँ परिपूर्ति गर्न। तर मलाई के लाग्छ भने समय आइसकेको छ, अब हामी त्यसतर्फ पनि गर्न जान्छौँ। त्यसो भने आश्चर्य नहोला तपाईँहरू पनि यदि 27 गते बेलामा जनता समाजवादी पार्टीकै नेतृत्वमा के छ भने हामी अगाडि बढ्न सक्ने अवस्था पनि त्यसको लागि त तपाईँहरूलाई शुभकामना। तर 27 गते पछि एक रन छ त अझ दोहोऱ्याएर गऱ्यो भन्नुहोला। 100% म तपाईँले भन्दैछु 27 गतेपछि पनि जनता समाजवादी पार्टी एक ठिक्का रहन्छ। तपाईँ त अब यो जुन छ नि 27 गते के गर्ने भन्ने विषयमा अझै पनि शीर्ष नेताहरूको सहज वातावरण संवादको वातावरण नबनिसकेको अवस्था छ। परिस्थिति के छ भने तपाईँको चाहिँ नि हामीले आफूलाई मात्रै हेरेर अथवा हाम्रो मात्रै अवस्था हेरेर चाहिँ निर्णय गर्ने अवस्था मुलुकमा अहिले छैन। प्रत्येक छिनछिन पलपल अहिले अचम्म लगाइरहेको छ। तपाईँ देखिराख्नु भएको छ आज बिहान कति जाडो छ। वैशाखको महिनामा बिहान यस्तो जाडो थियो, अहिले हामीले चाहिँ एउटा कोट लगाएर आउँदा फेरि गरम भइरहेको छ। जसरी यो मौसम परिवर्तन भइरहेछ नि नेपालको राजनीति प्रत्येक सेकेन्ड परिवर्तन भइरहेको छ। त्यसो नै त्यसैले मैले भने मलाई लाग्दैन कङ्ग्रेस र माओवादी जहाँ हुनुहुन्छ तिनै भोलि चाहिँ 27 गते हुनुहुन्छ कि हुनुहुन्छ त्यो पनि मलाई शङ्का छ। ल विश्वासको मतमा चाहिँ तपाईँ कहाँ भोट हाल्ने? सिम्पल कुरो शङ्का छ नि, सिम्पल शङ्का छ नि। किनभने म एउटा कुरो भन्दैछु, नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष पार्टी जुन दिन पार्लियामेन्ट रिजिस्टर भएको थियो त्यो दिन प्रमुख प्रतिपक्ष पार्टीले सबभन्दा पहिलो कुरो चाहिँ नि असंवैधानिक प्रधानमन्त्रीले राजीनामा गर भनेर माग गर्नु पर्थ्यो। पार्लियामेन्ट एक दिन चल्न दिनु हुँदैन थियो, राजीनामा जबसम्म आउँदैन तबसम्म पार्लियामेन्ट चल्न दिनु हुँदैन थियो। तर त्यो पार्टीले के भन्यो भने अब मलाई कसैले भन्छन् भने अनि म त्यहाँबाट केही गरौँला भन्ने हिसाबमा चाहिँ उनी बसिरहेका छन् जसले भूमिका लिनुपर्ने हो। अहिले अचम्म के छ भने हाम्रा मित्रहरू पनि छन् केही थिए नि, हाम्रा मित्रहरू चाहिँ त्यहाँ जन्ती खोजिरहेछन्, दुला तयारी छैन वा जन्ती खोजिरहेछन् त्यहाँ। अनि यस्तो अवस्थामा चाहिँ नि दुलाले भोलि बिहा गर्ने हो कि हो नहुने हो ऊ तयार छ कि छैन यो सबै परिस्थिति भएको हुनाले 27 गते को दुला हुन्छ त्यसको आधारमा भर पर्छ। अरूलाई आरोप लाउन सजिलो छ तर विश्वासको मतको सवालमा तपाईँहरू कहाँ उभिने? म भन्दैछु त विश्वास मतको सवालमा हाम्रो पार्टीले व्यापक रूपमा छलफल गर्छ, व्यापक रूपमा छलफल गर्छ। हामी सबै परिस्थितिलाई चाहिँ विश्लेषण गर्दै हाम्रो पार्टीको हितमा र मुलुकको हितमा जे हुन्छ हामी त्यही लिएर अहिले फेल पासको त प्रश्न उठाएको छैन। हाम्रो पार्टीभित्र अहिलेसम्म फेल पासको चाहिँ एजेन्डा आएकै छैन। त्यसैले मैले भने नि अब 23 गतेसम्म सरकार भयो, मलाई आश्चर्य के लाग्छ भने
सत्ताइस गते मतदान गर्नु छ तीन दिन पहिले नेपाली कांग्रेसले हामी चाहिँ के विश्वास मत दिनु भनेको छ त्यो प्रश्नता भयो नि त्यो प्रश्नता होइन त्यो प्रश्नता किन होइन भन्नु छ नि म एउटा तपाईँलाई भन्दैछु त्यो प्रश्नता हो भने त तपाईँ गर्नु के छ तपाईँ विश्वासको मत दिनुहुन्न भने तपाईँ गर्नुहुन्छ के के हो प्रश्नता विश्वासको मत दिन्न भने पनि त्यसको परिणाम के हुन्छ अनि त्यसपछि तपाईँको भूमिका के हुन्छ कसले बुझाएको छैन राजनीति यहाँ सबैले बुझिरहेको छ त्यस हुनाले चाहिँ कोही पनि प्रश्न छैनन् मुलुकको राजनीति पनि प्रश्न भएको छैन त्यस हुनाले चाहिँ मलाई के लाग्छ भने सत्ताइस गते निर्णय हुन्जेलसम्मको स्थितिमा अन्तिम बेलासम्म पनि हेर्दै जानुहोस् धेरै कुराहरू परिस्थिति परिवर्तन हुन्छन् र हामी उपयुक्त समयमा उपयुक्त निर्णय लिन्छौँ धेरै छलफल गर्दा धेरै निर्णयमा उपयुक्त समय खोज्दा ढिलो होला नि ढिलो भए पनि त सत्ताइस गते निर्णय त लिनै पऱ्यो नि त्यो त पछाडि जान सक्दैन हामी जसपाले हामी हेर्छौँ र निश्चित रूपमा चाहिँ के भने मत दिने बेलासम्म पनि हामी फेरि हेर्छौँ होइन र हामी के हेर्छौँ भन्दा चाहिँ सबभन्दा पहिलो कुरो के छ भने राष्ट्रिय राजनीति कुन बाटोमा गइरहेको छ अवस्थामा दुई धार दुईतिर फर्किया अवस्था भयो भने सत्ताइस गतेसम्म पनि एउटा धार भनेर त के भने दृष्टिकोण विचार त पार्टीमा डेमोक्रेटिक पार्टीमा हुन्छ नै हुनु पनि पर्छ होइन जस्तो अहिले एकछिन मानौँ भनेर छ अहिले के भने साथीहरूले दुवै पक्षले सिग्नेचर सिग्नेचर पनि केही गराएका छन् हामी त्यसको पक्षमा छैनौँ हामीले के भने जे गर्नु छ बसेर निर्णय गर्ने हो पार्टी एक ठाउँमा बसेर एकजुट भएर निर्णय गर्ने हो र पार्टीको निर्णय लोकतान्त्रिक विधिबाट भएका पार्टीको निर्णय मान्न बाध्य हुनुपर्छ मान्नुपर्छ म त हस्ताक्षर कहीँ गरेको छैन मलाई थाहा पनि छैन हजुरको असहमति दुईटै पक्षले गरिरहेको हस्ताक्षरमा एकदम म यस्तो कुरामा सहमत छँदै छैन त्यहाँनिर मैले एउटा कुरो भनेको छु कुनै पनि पार्टीले कुनै पनि कुरा विधि सम्मत गर्नुपर्छ र विधि सम्मत भनेको आपसमा बसेर छलफल गरेर गर्ने कुरा हो त्यो हस्ताक्षर गर्ने गर्ने यो तान्त्रिक पार्टी यसले चाहिँ समस्या समाधान गर्दैन त्यस हुनाले चाहिँ हामी के भन्छौँ भने त्यसैले हाम्रो विश्वास के छ भन्नुहोस् भने यो पार्टी एक ढिक्काबाट निर्णय गर्छ हस्ताक्षर सङ्कलन हुन थालिसक्यो कसरी एक ढिक्का हुन्छ दुईतिरबाट भनेको नि त हस्ताक्षर सङ्कलन मलाई पनि मलाई म पार्टीको एउटा सिनियर नेता हुँ होइन मेरो कति हस्ताक्षर भएको छैन म कसरी हस्ताक्षर सङ्कलन लुम्बिनी प्रदेश एकजनाले कारवाही गरेर हटाइदिने अर्को लुम्बिनी प्रदेशको केस त अब अदालतमा गइसक्यो भने चाहिँ त्यो अदालतमा के भन्यो भने अहिले अदालतमा चाहिँ जुन समय छ त्यो अनुसार उसले चाहिँ थाँची राखेर गरेका छ त्यो अदालतमा जाने कुरा हो त्यसको तपाईँको धारणा के हो जस्तो अहिले तपाईँ दुई पक्षमा साइन गर्नु भएको छैन होइन त्यहाँ ठ्याक्कै भन्नुपर्दा के हो त त्यो वैधानिक रूपले लुम्बिनीको बारेमा मैले कुरा गर्ने हो भने लुम्बिनीको बारेमा न अविश्वासको प्रस्तावमा सही गर्ने न चाहिँ के छ भने के अरे सरकारको पक्षमा सही गर्ने पार्टीको कुनै आधिकारिक निर्णय भएको छ भनेको कुनै प्लेटफर्ममा भएको छ उहाँलाई कारवाही गर्ने निर्णय गलत हो म भन्दैछु मैले कुनै प्लेटफर्ममा भएको छैन पार्टी भनेको एउटा संस्थाले चलाउने हो व्यक्ति विषयले चलाउने होइन र कुनै पनि भएको छैन चौध गते कुनै पनि कार्यकारी समितिको बैठक बसेको छैन म पनि कार्यकारी समितिको सदस्य हुँ म वरिष्ठ सदस्य हुँ तर मलाई जानकारी पनि छैन त्यस हुनाले चाहिँ कहाँ कसैले बसेर केही सही गरेको कुरालाई हामीले मान्ने बाध्य थियौँ